हामी खाएको नमस्ते गर्छ आगो लाउनु पर्दैन नि त होइन आगो पहिला हुन्छ पर्दैन यतिकै हुन्छ है खोइ त्यो नुनहरू सबै मिलाउँछ यति पनि छ जिरा मिट भयो होइन टर्मरिक पाउडर ल्याउनु यो टर्मरिक पाउडर यो जिरा मसला सुनन रे यो चिनी खान्छ यो सुनन दा चिनी सुनन दा यो चिनी यो के यो जितन दा यो डिस 80 फागुन 26 गते यो अधिराजको अधिराज फार्म हाउस साँच्ची हो दुध त भइसक्यो कति रातो हुन्छ यो जाली हल्का हल्का अब त के लाउनु भोलि फर्किँदा पनि पो हामीले त्यो रिजर्भमै ल्याउनु पर्ने भयो त्यहाँ पाइपहरू छ कि हाम्रो अब त्यो फेरि झ्याउ होला मान्छेसँग भनेर चिन्ता दिन्छु हुन्छ सोटेज त पर्दैन चिन्ता कि चाहिन्छ गुट्टो जाल्नु पर्दैन के हो यस्तो त जलिजान्छ नि जल्दैन यस्तो त कस्तो मठाउने हुन्छ त बनाउँछ त मठाउने एक सिङ सेकुवा 1 केजीको हुन्छ कसो हुन्छ पर्दैन रहेछ नि भित्र हाल्ने अनि ठुलो पाउँदो रहेछ कि काका त्यसमा त अब पुग्नु पर्दैन त कसरी पर्नै पर्ने दिउ मात्र छ पानी छाम्किनुपर्छ आगोमा जा टुडा बोल्दैन नि त बलिहाल्छ नि अलिकति एउटा लगाइदेऊ नै हो तिनवटाले हो त्यो पनि के चाहिँ कोइला यो उयो खेल्नु को जित्यो हुपकेले चोर्दो रहेछ नि ए हस् खाना खान जानु ठिकै छ त्यो हो बारबिकी यो फुल बोल्दै खाएको खानाहरू पनि बन्छ है बारबिकी त आम्बो पुगिगएको
अलि खाना के खानुहोस् त केटा जाडसी छैन यहाँ नखाने अब बाजे रुट खाइने छैन गाउँतिर गएर खाएको अब खानु बिहानै फेरि छुट्टिन्छ फेरि बारी बिहानै बसै 6 बजी नै आइपुग्छु नि अहिले जाने रेडी पनि हुन्छ नि त 6 बजी नै बसौँ न त भान्जी भान्जी हजुर आउनु यता हुनुहोस् यहीँ कता तिम्रो खानु मेरो खान्छ नि त तँलाई दिन्छु कि तिमीलाई दिन्छु एउटा थाहा भान्जीलाई म दिन्छु खानुहोस् न खानुहोस् न खानुहोस् न खानु खाने किन आउने दामी भएछ सोचा दामी छ दाजु यो कलेज एउटा कुन चाहिँ यो दिनुहोस् न कलेज यो कलेज गीत हाँसेको चाहिँ रमाइलो लाग्छ केटो गाउँ गएको कहाँ हो कहाँ सुन्नुहोस् त फेरि हिँडिहाल्छ जानु सुन्नु छोरी ल छोडी राख्नुपर्छ यो सानो सानो यतै बस्छु नि बस्दिनँ म त बाबा मनी खाने नगर्नु कहाँ को पला मेरोमा पस्नु गत गर्ने अनि त्यो पुज्ने खालको छ तेरो मेरो दामी भएछ के भन्नु अब यो चाहिँ भान्जी एउटा चाने बार्बी थियो होइन दामी भएछ त्यस्तो मिठो बार्बिक्यू पानी पर्छ त्यसलाई गोल्डन मन पर्छ रहेछ खाने खान्छ अगायो भयो मिठो भयो मेरो काका हेर्नु त कस्तो नसकेको एउटा सुकेर कुन चाहिँ पर निकालेको अरे पछि गरौँ